ऊ आज मसँग छल गरेर गई, ऊ आज मसँग छल गरेर गई, मेरो मन अनि मुटु खलबल गरेर गई, मेरो मन अनि मुटु खलबल गरेर गई। नजाऊ पर्ख है भनेकै थिएँ मैले, नजाऊ पर्ख है भनेकै थिएँ मैले, मेरो कुरा नसुनेर बल गरेर गई। ऊ आज मसँग छल गरेर गई, मेरो मन अनि मुटु खलबल गरेर गई। नमस्ते दर्शक श्रोताबिनहरू, यो कार्यक्रम मेरो प्रतिभा। आज पनि तपाईँको माझमा कार्यक्रम मेरो प्रतिभा लिएर उपस्थित भइसकेको छु। म कार्यक्रम प्रस्तुता तीर्थराज जोशी, एकदमै तपाईँसँग मिठा मिठा कुराकानी गर्नका लागि र तपाईँसँग एकदमै मिठा साहित्य रचनादेखि लिएर एकदमै हामीसँग विभिन्न साहित्य सिर्जना गर्ने अतिथिज्यूहरूलाई मैले समेट्ने गर्दछु र विभिन्न उहाँका अतिथिका सिर्जना तपाईँमा आज प्रस्तुत गर्ने जुन एउटा बाटो हिँडिरहेको छु, यो बाटोमा चाहिँ निरन्तर मैले आफ्ना अतिथिहरूलाई बोलाउने र उहाँका प्रतिभा तपाईँमा आज राख्ने एउटा अतिथिसँगको भलाकुसारी गर्ने कार्यक्रम हो यो मेरो प्रतिभा। तपाईँसँग भएका थुप्रै प्रतिभाहरूलाई पनि समेट्ने गरिरहेको छु। के कस्तो लाग्छ त्यसको सल्लाह सुझाव दिँदै गर्नुहोला। र आज पनि हामीसँग एकदमै अतिथि हुनुहुन्छ, एकदमै देउडा क्षेत्रतिर अब्बल व्यक्ति हुनुहुन्छ, जो देउडा क्षेत्रमा निरन्तर लागिरहनु भएको छ। सानो उमेरमै अहिलेको यो उमेरदेखि नै उहाँ देउडा प्रेमी बन्नुभएको छ। एउटा देउडा गीतबाट नै चिनिनु भएको छ, देउडा गायक भनेर चिनिनु भएको छ। रोहित खड्काजी हुनुहुन्छ। म उहाँलाई कार्यक्रम मेरो प्रतिभामा स्वागत गर्न चाहन्छु। रोहितजी, तपाईँलाई कार्यक्रम मेरो प्रतिभामा स्वागत छ। हजुरआमा भन्नुहुन्छ, सिकाउनुहुन्छ पुरानै संस्कार, हजुरआमा सिकाउनुहुन्छ पुरानै संस्कार, दर्शकहरू सबैलाई मेरो नमस्कार। दाइ नमस्ते। नमस्ते। यो कार्यक्रमको सुरुवातमै एकदमै मिठो सायरी हाल्नु भएको छ। रोहितजी, आजभोलि तपाईँ सन्चै हुनुहुन्छ नि? एकदम दाइ सन्चै छु। के कसरी बितिरहेका छन् रोहितजीका आजभोलिका यात्राहरू, दिनहरू? आजभोलिको दिनहरू दाइ गीत सङ्गीतमा अनि पढाइतिरमा अलि व्यस्तता छु दाइ। पक्कै पनि पढाइ र अनि आफ्नो साङ्गीतिक यात्रा निरन्तर गर्दै हुनुहुन्छ? हजुर हजुर, एकदमै। कहाँ पुगेको छ तपाईँको साङ्गीतिक यात्रा अहिलेसम्म? गीतहरू कतिसम्म निकाल्नु भएको छ अहिलेसम्म? साङ्गीतिक यात्रा अहिले मैले भर्खर लगातार दिइरहेको छु। अहिले अब दोस्रो एल्बम सुनेको मैले, त्यही त मैले सुनेको तपाईँका गीतहरू दुईवटा चाहिँ ठिनका प्याट्टा प्याट्टा र एउटा अर्को तपाईँकै भोइसमा रेकर्डिङ भएको त्यो गीतहरू मैले सुनेको थिएँ। त्योभन्दा अरू फरक कुनै अहिले चाहिँ तत्कालै अब कुनै नयाँ प्रस्तुति कुनै केही छ तपाईँको? दाइ अब प्रयासमा छु म, जहाँसम्म म प्रयास गर्नेछु अनि प्रयासमा लागेको छु। अहिले दसैँतिरमा अब निकालौँला भन्ने कोसिसमै नै छु। पक्कै पनि अब अझ तपाईँको यात्रा चाहिँ कहिले पनि रोकिनेवाला छैन। देउडा क्षेत्रतिर चाहिँ तपाईँ एकदमै मरिमेटेर पनि लागिराख्नु भएको छ। हजुर हजुर, म देउडा तपाईँलाई म एउटा कुरा सोध्न चाहन्छु। तपाईँले सुदूरपश्चिमको आफ्नो कला संस्कृति जोगाउनु पर्छ भन्ने चाहिँ कतिको मन लागिरहेको छ? आफ्नो देउडा क्षेत्रलाई चाहिँ कतिको मन पराउँछन् तपाईँका दर्शक श्रोताबिनहरूले र तपाईँका गीतहरूदेखि लिएर तपाईँले कतिको फोकस गर्नुभएको छ देउडा क्षेत्रलाई? मैले फोकस धेरै गरेको छु दाइ, होइन? म एकदम देउडामा अब्बल मान्छे र देउडा प्रेमी पनि हो। सानैदेखि देउडा गुनगुनाउने अनि गाउँको स्कुलतिर अनि सानैदेखि स्कुल लेभलतिर गाउँको वनपाखातिर ठाडी भाकाहरू, होइन, मेन हाम्रो ठाडी भाकाहरू गाउने मान्छे हो कि दाइ म। पक्कै पनि एकदमै देउडा गायन क्षेत्रतिरदेखि लिएर उहाँ देउडा आफै सिर्जना गर्ने व्यक्ति, जुन आफ्नै शब्द लयमा उहाँले थुप्रै गीतहरू निकालिसकेको छ र अझै निकाल्ने प्रयासमा पनि हुनुहुन्छ। अर्थात् रिलिज गर्ने आफ्ना सिर्जनाहरू अगाडि बढाउने क्षेत्रतिर चाहिँ अगाडि बढिराख्नु भएको छ सानो उमेरमा। अहिले चाहिँ भाइको ठ्याक्कै उमेर चाहिँ कति भएको छ? मेरो दाइ अहिले 18 पुग्यो। पक्कै पनि एकदमै सानो उमेरमै 18 वर्षदेखि नै उहाँ चाहिँ देउडामा अब्बल एकदमै देउडामा लागिरहेका छन्। आफ्नो प्रस्तुतिलाई अगाडि बढाउनका लागि यो उमेरका केटाकेटीहरू, यो उमेरका उहाँ यो रोहितजीको उमेरका हाम्रा युवा युवतीहरू चाहिँ देउडा क्षेत्रतिर आजभोलिको देउडा सुन्छ कसैले, अर्थात् यो गीतमा लाग्नुपर्छ, हामीले त अझै ऱ्याप ब्याटलतिर जानुपर्छ भन्ने कुराहरू गर्दाखेरि रोहितजीलाई चाहिँ त्यो चाहिँ एकदमै साइड लाएर आफ्नो सुदूरपश्चिमेलीको कला, आफ्नो सुदूरपश्चिमीको हाम्रो संस्कृति यही हो, आफ्नो कलालाई जगर्ना गर्नुपर्छ भन्ने लागिराख्नु भएको छ। रोहितजी, तपाईँलाई चाहिँ आफ्नो साथी, आफ्नो सङ्गीहरूले चाहिँ कतिको देउडा क्षेत्रतिर तपाईँलाई अघि बढाउन साथ सपोर्ट गरिरहेछन्? अब साथ सपोर्ट चाहिँ दाइ अब गर्ने हुन्, होइन, लागेपछि। तर पनि दाइ अब हामी देउडा
अरू सांस्कृतिकहरू बाहिरतिरको सांस्कृतिकहरूलाई मन पराउने हाम्रो देउडा हाम्रो भाषा सांस्कृतिकलाई जगेना नगर्ने के या त्यो त्यत्तिकै हो यार तेरो के मन पराउने यार त्यसलाई भन्छु मैले यो प्रसङ्ग चाहिँ किन जोडेको भने तपाईँ अहिले यो उमेरको अहिलेका केटाकेटीहरू अर्थात् अहिलेका युवा युवतीहरूले चाहिँ यो देउडा क्षेत्रलाई चाहिँ बढी कम हेरेको अर्थात् कम मन पराएको र अहिलेको जुन बाहिरी कल्चर छ त्यसलाई चाहिँ बढी फोकस गर्ने भएको हुनाले तपाईँलाई तपाईँका साथीहरूले कतिको सपोर्ट गरिरहेछन् भन्ने कुरा सोधेको थिएँ। हजुर यो चाहिँ दाइ अब सपोर्ट चाहिँ गर्दैनन् होइन त्यति गर्दैनन्। म भन्छु अब म बाटोतिर पनि गुनगुनाउने मान्छे होइन यहाँ देउडा के गुनगुनाउँछ ऱ्याप ऱ्याप गा हामी पनि सुन्छौँ। अनि म भन्छु आफ्नो सांस्कृतिक अनि आफ्नो मौलिकता हेर अनि बल्ल बाहिर कल्चरहरू हेर के भन्छु कि म त दाइ पक्कै पनि आफ्नो भाषा आफ्नो बोली आफ्नो सुदूरपश्चिमीले एउटा अखण्ड सुदूरपश्चिमलाई अझै चिनाउने एउटा देउडाले पनि ठुलो भूमिका निर्वाह गरेको छ र यो चाहिँ सधैँ निरन्तर लागिरहोस् यसको साथ सपोर्ट दर्शक श्रोताबिनहरूले पनि गरिराखुन् भन्न चाहन्छु। अब यति बेला चाहिँ रोहितजी तपाईँले एकदमै दर्शक श्रोताबिनहरू हामीलाई यसरी हेरिरहेका छन् यति माया गरिराख्नु भएको छ कति बेला रोहितजीले आफ्नो प्रस्तुति देखाउलान् भन्ने प्रतीक्षामा पनि हुन सक्छन्। तपाईँको एउटा देउडा गीत दर्शक श्रोताको माझमा जाओस् न त। म अहिले पहिलो एल्बम निकालेको ठाडी भाका आफ्नै स्वरमा होइन हुन्छ आफूले लय शब्द कोरेको मान्छे त्यो सुनाउँछु है। हस् सिरुका पातको हलो परालका सैला दुःख पड्या गैला दुःख पड्या गैला क्या दुःख पडन्न मान्या रोएको सिरानी हुनु मायाको साथी हुनु गरिबले अघि बढ्नु जनताको हाती हुनु बाँसुरी बजाउँदै रहे बगडका बान्या कैखीलाई जाउँ खेतीपातीको छ मेरा खान्या रामणीको सुनको मृगा रामजी छन् सिकारी देशै भौती सहकारी वै भौती भिकारी। धन्यवाद है। कति मिठो स्वरका धनी एकदमै रोहित खड्काजी एकदमै आफैमा एकदमै यति मिठो स्वर छ यो उमेरमै भने उहाँको जुन गायन क्षेत्र बढ्दै गयो उहाँको निरन्तर यात्रा अघि बढ्दै गयो भने हामी भविष्यमा त कल्पना गर्न सक्दैनौँ यति मिठो स्वर छ। दर्शक श्रोताबिनहरू आफै तपाईँले पनि जज गर्न सक्नुहुन्छ यो उमेरमा त यति मिठो गीत गाउनुहुन्छ रोहितजीले भने पक्कै पनि यो आवाज यो स्वर हामी लगायत यो सम्पूर्ण दर्शक श्रोताबिनहरूले पनि सबै माझ पुर्याइदिउन् भन्न चाहन्छु र यो कार्यक्रम मेरो प्रतिभाबाट पनि तपाईँलाई हेरिरहने दर्शक श्रोताबिनहरूले पनि सबैलाई अझै तपाईँलाई चिनाउने एउटा अवसर पनि दिएको छौ तपाईँले धेरै धेरै धन्यवाद छ। अझै पनि जुन तपाईँका प्रतिभाहरू निरन्तर यात्रा गर्दै गर्दाखेरि कुनै त्यस्तो एकदम घटनाहरू चाहिँ कुनै त्यस्तो घटना घटेको छ कुनै यस्ता गीतहरू तपाईँले गाउँदै गर्दाखेरि यात्रा गर्दै गर्दाखेरि कुनै यस्तो अप्ठ्यारो परिस्थिति सिर्जना भएको छ रोहितजी? दाजु त्यस्तो अप्ठ्यारो परिस्थिति भन्दा पनि होइन मैले एउटा कार्यक्रममा गएको थिएँ जुन कार्यक्रम हाम्रो यस्तै सबै समेटेको थियो र सबै गएका थियौँ र मैले देउडा गीत गाउँदै गर्दा अनि देउडा गीत गाउँदै गर्दा चाहिँ एउटा हुनुहुन्थ्यो अब लेजेन्ड मान्छे होइन अनि आइमाई नै हुनुहुन्थ्यो। हामी अब मैले सुदूरपश्चिम गीत गाएँ दाइ होइन पहाडी गीत गाएँ अब उहाँले भन्नुभयो सुदूरपश्चिम अब हामी सब नेपाली एउटै हौँ सुदूरपश्चिम के पहाडी के तराई के मधेस भन्यो क्या अनि
मैले त्यतिखेर जवाफ केही दिएन दाइ, हाँसेर बुस्कुराइदिएँ होइन। किन भनेपछि सबै सांस्कृतिक एउटै हो दाइ होइन। तराई अनि थारू गीत अनि पहाडी गीत, अहिले नेपाली गीत, आधुनिक सबै सांस्कृतिक एउटै हो दाइ, तर हल्का प्याटर्न फरक होला अनि मान्छेमा हल्का केही। उहाँको भनाइ चाहिँ हामी नेपाली हो, सुदूरपश्चिम के मध्यपश्चिम के सबै नेपाली त हो, नेपाली नै बोल्नुपर्छ भन्ने एउटा त्यस्तो धारणा बोकेर आउनु भएको थियो कि? हजुर त्यस्तै भनेको थियो। अब पक्कै पनि। अनि तपाईँको चाहिँ भनाइ त्यसमा चाहिँ हाम्रो सुदूरपश्चिम भनेको अखण्ड पश्चिम हो र हामीले आफ्नो भाषा, आफ्नोमा बोलिने एउटा डोटेली भाषा छ जुन, त्यसलाई चाहिँ हामीले अझै पनि निरन्तरता दिनुपर्छ, यसलाई अग्रसर गराउनुपर्छ भन्ने तपाईँको माग थियो। हजुर मैले त्यो भनेको थिएँ। अब डोटेली भाषाबाट नि नेपाली भाषाको उत्पत्ति भएको हुँदै अब त्यो घमण्ड गर्यो भन्ला होइन, अझ घमण्ड चाहिँ त्यो होइन। किन भनेपछि सुदूरपश्चिमको भाषाबाट नै ठेट भाषाबाट नि नेपाली हाम्रो नेपाली भाषा आएको हो भन्न मैले अग्रजहरूबाट सुनेकोमा हो होइन। अब म त्यस्तो भविष्यवाणी गर्ने त्यो गर्ने मान्छे होइन होइन, मैले त्यो गरेको। पक्कै पनि रोहितजी, हामी त्यतातिर बढी जानुभन्दा जुन तपाईँले एउटा आफ्ना घटना यस्तो भएको थियो र यसो भन्नुभयो र त्यसो गर्दै गर्दाखेरि चाहिँ जुन तपाईँले त्यस्तो एउटा आफूमा चाहिँ सुदूरपश्चिमको एउटा शान, हाम्रो सुदूरपश्चिमको भाषालाई अगाडि बढाउनुपर्छ भनेर जुन अडान लिनुभएको छ, जुन तपाईँ लागि पर्नु भएको छ, त्यो आफ्नो कला संस्कृति बचाउन र देउडा गीतको एकदम माध्यमबाट तपाईँले आफ्नो कलालाई अगाडि बढाइराख्नु भएको छ, आफ्नो संस्कृति जोगाउने एउटा अभिन्न तरिकाले, अभिन्न अङ्गको रूपमा देउडा संस्कृतिलाई अगाडि बढाइराख्नु भएको छ। तपाईँको यो यात्रा निरन्तर अगाडि बढिरहोस् भन्न चाहन्छु। र तपाईँको दोस्रो गीत पनि हामी दर्शक श्रोतामा सुनाउन सक्छौँ त? हजुर एकदमै, किन नसुनाउनु। हजुर हुन्छ, सुरु गर्नु त। मैले आफै अभिनय गरेको थिएँ यो गीतमा। पक्कै पनि। रेखा के गौरी भट्ट र तपाईँको? हजुर गौरी दिदीले र मैले गाएको अनि मैले अभिनय गरेको थिएँ। हजुर हुन्छ, छोटो मिठो एकदम दर्शक श्रोतालाई। ठिन्का प्याट्ट प्याट्ट गीतको बोल सुदूर धमाकामा छ, त्यो गीत दर्शकमाझ राख्न चाहन्छु। अनि हे ठिन्का प्याट प्याट क्या सलाई हुँदैन क्या, हे दिनका झ्याट झ्याट बाडुली पठाउँदिरया, हे चपाउन छन् सुर्ती देखिन गोठाला जसा, हे बाहिर लाउँदा फुर्ती भित्र सैनी कुट्याकी छ, हे हाल्यापछि फुटिन्या नहालै काँचका चुडा, हे भित्र सासु कुटिन्या तपन कम्ती कि छैन, हे जुम्ला जुम्ली कोट बझाङ्राम रोसाइपाल हिमाल, हे वाइनी लाली ओठ सालिका गुलाबी गाला। थ्याङ्क यू, यति नै भयो छोटोमा। एकदमै मिठो गीत हामीलाई एकदमै सिर्जना गर्ने, मिठा गीत रचना गर्ने रोहित खड्काजी हुनुहुन्छ आज हाम्रो बसाइमा। उहाँका थुप्रै गीत, उहाँ यो उमेरमै त हाम्रो स्वर तपाईँलाई मैले सुनाइसकेँ, अझै पनि उहाँका स्वर हामी सुन्ने नै छौँ। उहाँका गीत सङ्गीतको यात्रा निरन्तर अगाडि बढिरहोस् भन्न चाहन्छु। र रोहितजी, अब हामी लगभग कार्यक्रमको अन्तिमतिर पुगिसकेका छौँ र तपाईँ एकदम सुदूरपश्चिमको व्यक्ति भएर, आखिर सुदूरपश्चिममा देउडा गायक भएर पनि तपाईँ सबैभन्दा राम्रो देउडा गायक कसलाई मान्नुहुन्छ? भुवन दाहाल, चक्रबम र गायिका गौरी भट्ट, सब तीनजनालाई तपाईँले मन पराउनुको कसलाई सबैभन्दा बढी मन पराउनुहुन्छ र किन मन पराउनुहुन्छ छोटोमा? अहिले भन्नुपर्दा नि चलेको गायक दाजु चक्रबम, अनि चलेको गायिका दिदी गौरी भट्ट, अनि हाम्रो अग्रज दाजु हुनुहुन्छ। अहिले चाहिँ म अग्रज दाजुलाई नै रोज्छु, मैले भुवन दाहाललाई नै रोज्छु। एकदमै सुदूरपश्चिमको एकदमै बढी देउडाको लागि त एकदमै सम्राट, देउडा सम्राट नै भनेर चिनिनुहुन्छ सुदूरपश्चिममा भुवन दाहाल। हजुर एकदमै तपाईँले भुवन दाहाललाई मन पराउनुको कारण के? उहाँको ठाडी भाकाको त्यो भकल हुन्छ नि, त्यो एकनासी लिनुहुन्छ कि, म त्यसलाई मन पर्छ कि दाजुको त्यो लय हो। एकदमै भुवन दाहाललाई नै उहाँले चुज गर्नुभएको छ, किनकि सबैभन्दा आखिर सबैले चुज बढी नै गर्छन् र अहिलेको चलेको भन्दा उहाँ चाहिँ पहिलादेखि नै त्यो हिट भयो, त्यो अग्रसरमा आउनुभएको। सुदूरपश्चिमलाई एउटा देउडा गीतको माध्यमबाट पनि एकदम चिनाउनु उहाँको पनि ठुलो हात रहेको छ। त्यही भएर तपाईँलाई धेरै धेरै धन्यवाद छ। र एकदमै अब हामी कार्यक्रमको अन्तिमतिर छौँ र तपाईँसँग कुरा गर्ने टाइम त हामीसँग थोरै छ, त्यही भएर नि दर्शक श्रोतालाई जाँदै तपाईँ के भन्न चाहनुहुन्छ? दर्शक श्रोताहरूलाई म यो भन्न चाहन्छु, हामीले आफ्नो कला, आफ्नो सांस्कृतिक र आफ्नो मौलिकतालाई हेर्नुपर्छ। बाहिरको गीतहरू
अनि बाहिरको सांस्कृतिकहरू आउँदै गर्छ, त्यसलाई हल्का मिचेर भए पनि आफ्नो संस्कृतिलाई चाहिँ अगाडि बढाउनुपर्छ भन्ने चाहिँ मेरो भनाइ हो दाइ। अरू भन्नु केही छैन, हाम्रो संस्कृतिलाई हेरौँ अनि संस्कृतिलाई माया पक्कै पनि सुदूरपश्चिमको कला संस्कृति जोगाउनुपर्छ भन्ने उहाँको चाहिँ मूलधार रहेको छ र आफ्ना कला प्रतिभाहरूलाई अगाडि बढाउनका लागि चाहिँ एकदमै लागि पर्नुभएको छ भाइ हाम्रो रोहित खड्काजी हुनुहुन्छ। धेरै धेरै धन्यवाद छ आज कार्यक्रममा आएर आफ्नो प्रस्तुति तपाईँले दर्शक श्रोताहरू माझ राखिदिनु भएको छ र एकदमै कार्यक्रमको शोभा बढाएर हाम्रो सहज एउटा निम्तोलाई सहज तरिकाले स्वीकार गरेर पाल्नु भएको थियो। एकदमै धेरै धेरै धन्यवाद छ। अहिले भने हामी कार्यक्रमबाट छुट्टिन्छौँ। नमस्ते। नमस्कार।